इलेक्ट्रिक भेहिकल इन्ट्रोड्युस गराएको छ, के चाहिँ यो भेहिकलको विशेषता? बेसिकली संसारभरि सबै हामी यो इलेक्ट्रिक टेक्नोलोजीमा जाने, अब यसलाई चाहिँ एज अ फ्युचर भनिरहेको थियो होइन हामीले सबैले, अब यो प्रेजेन्टमा कन्भर्ट भइसकेको छ। त्यही भएर यो पनि आयोनिक पनि वान अफ द वर्ल्डको सबभन्दा इफिसियन्ट इलेक्ट्रिक भेहिकल भएर इन्ट्रोड्युस भएको छ। यसको मेजर विशेषता भनेको वर्ल्डको संसारको सबभन्दा इफिसियन्ट इलेक्ट्रिक भेहिकलमा गरिन्छ। बेसिकली अब इलेक्ट्रिक भेहिकलहरू हामीले भन्दाखेरि चाहिँ इलेक्ट्रिक भेहिकल कुनै पनि इलेक्ट्रिक भेहिकललाई चाहिँ कम्प्लिट कारको रूपमा लिने गरेको थिएन होइन, तर अब यो आइलिकहरू जस्तो यो मोडलहरू जुन आएदेखि एज ए यसलाई चाहिँ कम्प्लिट सेडानको रूपमा हामीले लिन सकेको छौँ। भनेको टोटल 5 मान्छे पछाडिसम्म बस्न मिल्यो पेसेन्जर, अनि यो एक चार्जमा चाहिँ 220-250 किलोमिटरसम्म इजिली ट्राभल गर्न सक्छ। प्लस अब यो हाम्रो यो गाडीमा चाहिँ रिजेनेरेसन ब्रेक भन्ने हुन्छ, एउटा सिस्टम हुन्छ, त्यसले चाहिँ तपाईँको ओह्रालो अथवा ब्रेकिङ गर्दाखेरि एडिसनल रिचार्ज गरिरहेको हुन्छ ब्याट्रीमा। भनिसकेपछि तपाईँले कुनै पनि जर्नी पर्फर्म गर्नुभयो भने एउटा 200-220 किलोमिटर जानुभयो भने अर्को 10% चान्सेस चाहिँ रिजेनेरेसनबाट आउन सक्ने हुन्छ। भनेको हामी अब नेपालमा एउटा कुनै पनि डिस्टेन्समा जानको लागि 200 किलोमिटर चाहिँ एउटा 220-250 किलोमिटर इज गुड अमाउन्ट अफ त्यो एउटा वान कम्प्लिट चार्जमा जान सक्ने डिस्टेन्स हो। जसलाई अब जेनरली इलेक्ट्रिक भेहिकल हाम्रो दिमागमा अब आज हामी नेपालीले बुझ्दाखेरि चाहिँ हामीले जेनरली सानो रेन्जको गाडीहरू मात्र इलेक्ट्रिक भेहिकलहरू देखिरहेको थियौँ यहाँ होइन, जो चाहिँ 28 किलोवाटको मोटरको क्षमताले चल्ने त्यस्तोवाला थियो। तर यो इलेक्ट्रिक यो आयोनिक चाहिँ 88 किलोवाट मोटरको क्षमताको, भनिसकेपछि त्यो पहिलाको गाडीभन्दा मोटर क्यापेसिटीबाटै हामीलाई थाहा हुन्छ कति क्षमताको बढी छ भन्ने कुरा। सेकेन्ड, यसको चाहिँ टर्क हेर्नुभयो भने 295 न्युटन मिटरको टर्क छ, त्यो चाहिँ आफैमा वान अफ द बेस्ट टर्क हो। भनेको तपाईँको कुनै पनि गाडी उकालोमा तपाईँले गर्नुभयो भने यसमा चाहिँ एउटा सबभन्दा एउटा फाइदा इलेक्ट्रिक गाडीमा चाहिँ जस्तो रेसिप्रोकेटिङ इन्जिनमा चाहिँ तपाईँको तलमाथिको मुभमेन्टलाई चाहिँ गएर रेसिप्रोकेटिङ मुभमेन्टलाई गएर चाहिँ एउटा काइनेटिक एनर्जीमा कन्भर्ट गरेको हुन्छ। तर यो अटोमेटिकली यसले चाहिँ त्यो पावर जुन मोटर चल्ने बित्तिकै त्यो एनर्जी 2000 आरपिएममै डेभलप गर्छ। भनिसकेपछि ड्राइभरलाई चाहिँ ल्याग कहिले पनि फिल हुँदैन, र 295 को टर्क उसले इन्जोय गर्न पाउनु भनेको कुनै नेपालको कुनै पनि उकालोमा इजिली उसले ओभरटेक गर्न सक्छ विदाउट एउटा एक्सपिरियन्स पनि नभइकन त्यो ल्याकको टोटल लोड कन्डिसनमा। यो चाहिँ अब हामीले थ्योरीमा मात्र होइन, हामीले प्र्याक्टिकल पनि गरेर हेर्छौँ। यो सेतो गुम्बा पनि हामीले चलाइसक्यौँ, प्लस यहाँ हामीले दोलालघाटसम्म पनि गाडी लिएर गइसक्यौँ, र हामीले आफैले पनि एक्सपिरियन्स गरेको चिज हो। यो गाडी चाहिँ अब कोरियामा बनेको, कम्प्लिटली कोरियाबाटै बिल्ड भएर यहाँ आएर हामीले चाहिँ यसलाई निकालेको, भनेको यहाँसम्म कन्टेनरमै आएको हुन्छ यो गाडी। सेकेन्ड चाहिँ यसको फिचर्सहरूको कुरा गर्दाखेरि चाहिँ प्रब्लली अहिले यहाँ नेपालहरूमा भएको गाडीहरूमध्येमा चाहिँ सबभन्दा हाई लेभल फिचर्स टेक्नोलोजीले पुरै पूर्ण भएको गाडी छ। जस्तो एक दुईवटा फिचर्सहरू मात्र मैले अहिले हाइलाइट गर्नुपर्दाखेरि चाहिँ जस्तो अटोनोमस इमर्जेन्सी ब्रेकिङ सिस्टम भन्ने छ, त्यो भनेको गाडीलाई चाहिँ एक्सिडेन्ट हुनबाट जोगाउने। तपाईँ एउटा स्पिडमा गइरहनु भएको छ, कुनै पनि अब्जेक्ट यसले अटोमेटिकली अगाडि आइडेन्टिफाई गरे, चाहे कार होला चाहे मान्छे होला, उसले अटोमेटिकली एउटा वार्निङ दिन्छ। त्यही पनि हामीले अन्डर त्यसलाई चाहिँ नेग्लेक्ट गऱ्यो भने उसले अटोमेटिकली गाडी रोकिदिन्छ गाडीको स्पिड अनुसारको। यसमा चाहिँ एउटा रेडार जोडेको छ यो अगाडिको यो लोगोनिर, त्यो रेडारले चाहिँ अटोमेटिकली डिटेक्ट गर्छ। प्लस त्यसमा यहाँ माथि क्यामेरा छ, त्यो क्यामेराले यो दुइटाले चाहिँ सिङ्क्रोनाइज भएर उसले सबै आइडेन्टिफाई गरेर अटोमेटिकली सबै कन्ट्रोल गरिन्छ। यसबाहेकको स्मार्ट क्रुज कन्ट्रोल भन्ने फङ्सन छ, यसले चाहिँ हामीले एउटा स्पिडलाई अटोमेटिकली तपाईँले एउटा सेट गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ उसले आफैले त्यति किलोमिटरसम्म जान्छ, अगाडि अब्जेक्ट देख्यो भने फेरि स्लो डाउन गरिदिन्छ, फेरि खाली भयो भने गर्छ। भनिसकेपछि अलमोस्ट हाम्रो काम चाहिँ स्टेयरिङमा बसेर हेर्ने बाहेक र आयोनिकको फिचर्स इन्जोय गर्ने नै हुन्छ जस्तो लाग्छ। मूल्यको कुरा गर्दाखेरि चाहिँ यो अहिले हाम्रो इन्ट्रोडक्टरी प्राइस हो होइन, डिस्पाइट अब डलर फ्लक्चुएसन त भइरहेको छ, तर आजको दिनमा चाहिँ यसको मूल्य हामीले चाहिँ 5296 हामीले गरेको छौँ। यस्तो अब हामीले इलेक्ट्रिक भेहिकलको मूल्यमा तपाईँले यो फिचर्सहरू सबै चिज राम्रोसँग यो गाडीको ध्यान दिएर हेऱ्यो भने यो त हाम्रो ड्युटी स्ट्रक्चर अहिलेको लागि हामीलाई धेरै फाइदा भएको छ। त्यो हिसाबले चाहिँ यो मूल्यलाई चाहिँ आजको दिनमा यो मूल्य
फुल ट्याक्स निरेर नर्मल गाडीको जस्तो गर्ने भइदिए भए यो धेरै हाई थियो, प्रब्ली करोडको हारानी पुग्थ्यो होला. तर हामीले यो 52 पाउनु भनेको चाहिँ यो आजको दिनमा त एकदमै वर्थ अफ मनी हो जस्तो लाग्छ. अपरेटिङ कस्ट चाहिँ कस्तो छ? अब कुनै पनि इलेक्ट्रिक भेहिकलको अपरेटिङ कस्ट एकदमै न्यूनै हुन्छ. अब अपरेटिङ कस्टको कुरा गर्दाखेरि चाहिँ यसको पर किलोमिटर रनिङ कस्ट चाहिँ 1.50 रुपियाँ पर्न आउँछ. आजको दिनमा हामीले एक महिनामा 700-800 किलोमिटर जाने मान्छेलाई चाहिँ 1100-1200 रुपियाँमा उसले त्यो कस्ट बाहेक 1 रुपियाँ पनि एडिसनल कस्ट परेको हुँदैन. त्यो 1200 रुपियाँ यदि भनौँ न इलेक्ट्रिसिटी बोर्डलाई जाने होला, त्यसबाहेकको अरू केही पनि कस्ट हुँदैन, मेन्टेनेन्स केही पनि गर्नु पर्दैन गाडीमा. अब प्लस कम्पनीले 8 वर्ष वारेन्टी प्रोभाइड गरेको छ भने चाहिँ निर्धक्कको साथ 8 वर्षको लागि केही पनि विदाउट एनी प्रब्लम महिनाको 800-1000 रुपियाँ खर्च गरेर चलाउनु पाइन्छ. चार्जिङको चाहिँ यसमा चाहिँ 3 किसिमको चार्जर हुन्छ. एउटा लेभल 2 चार्जर, लेभल 3 र लेभल 4. अब लेभल 2 चार्जर हामीले आफैले यो गाडीसँग जो जसले किन्नुहुन्छ हामीले प्रोभाइड गर्छौँ. त्यो चाहिँ अनबोर्ड चार्जर हो. त्यसले चाहिँ लगभग 10-12 घन्टा लिएको हुन्छ अहिले हाम्रो घरको नर्मल एम्पियर सेटिङमा गर्दा. लेभल 3 चार्जर हामीले त्यो एसी चार्जर त्यहाँ देखिन सकिन्छ. यसले चाहिँ 32 एम्पियरकोसम्म करेन्ट कन्ज्युम गर्छ र यसले चाहिँ 4 घन्टामा फुल चार्ज गरिदिन्छ, 0 देखि फुल चार्ज. अर्को भनेको लेभल 4 चार्जर, त्यो भनेको चाहिँ डिसी डाइरेक्ट चार्ज गर्ने हो. त्यो चाहिँ आधी घन्टामा हारारी यसले 80% फुल क्यापेसिटी चार्ज गरिदिन्छ. फुल चार्ज हजुर. यसको चाहिँ अब भनिहालेँ मैले, पर किलोवाट युनिट हाम्रोमा 12 रुपियाँ परेको छ. भनेको यसको रनिङ कस्ट पर किलोवाटले चाहिँ 7.5 किलोमिटर हारिको हामीले चार्ज गर्नु पाएँ. 12 रुपियाँले 7.5 किलोमिटर हिँड्नु पाइएको छ. यो गाडीको चाहिँ 152 जस्तो आरआरीको छ. तर यो यसमा भनेको यो सबै चाहिँ एरोडाइनामिक जति, किनभने हाम्रो गाडी घुर्दाखेरि चाहिँ रेजिस्टेन्स जति कम भयो त्यति राम्रो हो. संसारको जस्तो स्पोर्ट्स कारहरू हेर्नुभयो भने कोफिसियन्ट अफ ड्र्याग भन्छ त्यसले चाहिँ, भनेको यसले कति रेजिस्टेन्स यसले लियो भन्ने कुरा चाहिँ त्यसले जनाउँछ. यसको चाहिँ 0.24 भनेको एकदम स्पोर्ट्स कारहरू, हाई लेभलको स्पोर्ट्स कारहरूमा हुने चाहिँ यसको एरोडाइनामिक छ. त्यही भएर त्यो एरोडाइनामिक बनाउन र सेन्टर अफ ग्रेभिटी अलिकति लो गर्नको लागि चाहिँ यो यसको चाहिँ 152 आरआरीको छ. किनभने यो सेडान लेभलको त्यो हिसाबले चाहिँ 152 बिएमएम छ. तर सिटी ड्राइभको लागि चाहिँ त्यो इनफै हो, किनभने हामीले चलाएको सबै कन्डिसन हुन्छ. फाइनेन्सको व्यवस्था कस्तो छ? फाइनेन्सको यो इभीमा अब ब्याङ्कहरूको पनि राम्रै इन्ट्रेस्ट छ यसमा. इभन नेपाल सरकारको पनि यसमा धेरै उहाँहरूको इन्ट्रेस्ट भएको हुनाले इजिली नर्मल गाडीलाई जे सरह दिएको छ उहाँहरूले तुरुन्तै गरिदिनुहुन्छ. कुनै पनि नर्मल अहिले एनआरबीको गाइडलाइन अनुसारले उहाँहरूले अहिले जे तोक्नु भएको छ त्यही गाइडलाइन अनुसारले नै यसलाई पनि, यसमा केही पनि फरक छैन. नर्मल गाडी र यो गाडीमा केही पनि फरक पार्नु भएको छैन. अराउन्ड 25% डाउन पेमेन्टमा तपाईँले गाडी गर्नु. अहिलेको अब डिफ्रेन्ट ब्याङ्कहरूको डिफ्रेन्ट स्किम छ. अहिले हामीले देख्न सक्छौँ 9.5 देखि 10.5-11.5 सम्मको इन्ट्रेस्ट रेटहरू छ. यो यही नै एप्लिकेबल हुन्छ. अभियसली हामीले रेस्पोन्स एकदम राम्रो पाएको छ. कस्टमरहरूको रेस्पोन्स, उहाँहरूको अवेरनेस गाडीप्रति, धेरैजना मान्छेहरूले त बुझ्नु पनि भएको छ होइन. उहाँहरूले ब्याट्रीहरूको रेटिङ सोध्नुहुन्छ, मोटरको क्यापेसिटी सोध्नुहुन्छ होइन. प्लस गभर्मेन्टले अभियसली गभर्मेन्टको एउटा ठुलो अमाउन्ट हाम्रो देशबाट चाहिँ एज अ फ्युलको पर्चेसको लागि बाहिर गएको छ. भनौँ न आजको दिनमा 25 लाख गाडी नेपालभरि कुर्छ भने 25 लाखबाट पर गाडीबाट हामीले 10,000 महिनाको बचाउन सक्नुहुँ भनेको त त्यो अमाउन्टलाई मल्टिप्लाई गर्नुहोस् 25 लाखमा कति पैसा बच्छ भन्ने कुरा त त्यसैले देखाइहाल्छ. भनेको यो टेक्नोलोजीमा जानको लागि हाम्रो नेपाल जस्तो देशको लागि त अत्याधिकै उपयुक्त, किनभने सबै चिज हामीले किनिरहेको छौँ. एटलिस्ट हामीसँग 6 महिनाको प्रोजेक्टमा त हामीसँग ठुलो इलेक्ट्रिसिटी आउनेवाला छ. त्यो सबै हामीले इन्टरनल कन्जम्सन गर्न सक्यौँ भने त यो ह्युज अमाउन्ट अफ पैसा जुन बाहिर गएको छ त्यसलाई हामी सेभ गर्न सक्नु. यसको 20% मात्र सेभ गऱ्यो भने नि धेरै पैसा हामीले सेभ गर्न सक्छौँ जस्तो लाग्छ. त्यही भएर यसको चाहिँ एकदम राम्रो छ जस्तो लाग्छ मलाई. फ्युचर पनि त्यो पनि र कस्टमरहरूको रेस्पोन्स पनि त्यही हिसाबले राम्रो छ.